चटपटे प्लानिङ छ क्या त्यहाँ त्यहाँ आदि मेरो छ नि त्यहाँ आदि हिस्सा मेरो छ नि थोरै निकाल यहाँ मैले अघि प्लानिङ गरिसकेको थिएँ यहाँले थोरै मेरो हिस्सा भने ल भन ल भुमे त छोरी झन् ल यसले चाहिँ ल्याऊ अरू दुइटा कुपन कहाँ हो क्या म त्यही खोज्दै छु परेन कि मिराले नहेरी चारवटा प्रदेश मिलाउनु तर जित्न चाहिँ के जितिँदो रहेछ त चारवटा प्रदेश मिलाउँदाखेरि के जितिँदो रहेछ सातवटा प्रदेश मिलायो भने 500 रुपियाँ दिँदो रहेछ त्यो भनेको आँसु नआओस् भनेर टेक्निक हो कि कोही कोही खोर्सानी काटेको